नमस्कार सबैजनालाई, तपाईलाई एनालिटिक इन्साइडर च्यानलमा स्वागत छ। र आज मार्केटले के गरेर अब आउने दिनमा के हुन सक्छ भनेर हामीले अनुमान गर्दैछौँ। यो अनुमान मात्र हो, यसको बेसिसमा तपाईहरु ट्रेड नगर्नु होला, ठीक छ। कसैले भनेको 100% कहिले पनि मिल्दैन, ठीक छ। सबैको मिल्ने थिएन, सबैजना खरबपति अर्बपति भइसकेको हुन्थे है। त्यही भएर चाहिँ तपाईहरुले हामी चाहिँ यो पुरानो हिस्ट्रीलाई हेरेर, पुरानो पास्ट डेटालाई लिएर हामीले प्रिडिक्सन गर्ने गर्छौं, ठीक छ। या कुनै म्याथमेटिकल टुल्सहरु या स्ट्याटिस्टिकल डेटाहरु लिएर हामीले यसलाई हेर्ने गर्छौं, ठीक छ। त्यही भएर चाहिँ एक्चुअली 100% मिल्छ र कुनै पनि मेथड जस्तो इलेक्ट्रो वेभै होस् है, र त्यो पनि 100% मिल्छ भन्ने छैन, त्यो पनि मोडिफाई भइराख्छ। त्यसको कोन्सहरु पनि हेर्नुस् तपाईहरुले हैन। त्यो हेर्दाखेरि पनि के हुन्छ, मल्टिपल टाइममा त्यसलाई मोडिफाई गरिराखिन्छ है। किन भन्दाखेरि कसैले भनेको एक्ज्याक्टली काउन्टिङमै चल्छ भन्ने पनि हुँदैन, ठीक छ। हामीले त्यसलाई हेरेर अनुमान गर्ने हो अब आउने दिनमा के हुन सक्छ भनेर है। त्यो गएन, एडभर्सली गयो भने हामीले फेरि त्यसलाई मोडिफाई गर्दै जानेछौँ, ठीक छ। अब के भयो भन्दाखेरि चाहिँ यो थर्ड वेभ, फोर्थ वेभ, फिफ्थ वेभ भएर जहाँबाट पनि रिभर्सल लिन सकिन्छ भनेर एउटा हामीलाई टेक्निकली यो इलेक्ट्रो वेभको हिसाबमा रिभर्सल लिन सक्छ भन्ने कुरा आउँथ्यो, ठीक छ। अब यसले के गर्यो भन्दा आज यहाँबाट मुनितिर गयो बाटो, ठीक छ। भनेपछि सबैजना प्यानिक सिचुएसन पनि आइरहेको छ सबैजनालाई, ठीक छ। प्यानिक भन्न खोजेको अब चाहिँ के, अब करेक्सन आएको हो, फिफ्थ वेभ सकिएको हो, अब के करेक्सन आएको हो भन्ने पनि हुन्छ, ठीक छ। तर भोल्युम हेर्दाखेरि यहाँ मुनि भोल्युम देख्न सक्छौँ हामीले। यो भोल्युम हेर्दाखेरि चाहिँ हामीलाई मलाई चाहिँ मेरो आफ्नो पर्सनल ओपिनियन हो, करेक्सन होइन, यो अलिकति प्यानिक क्रिएट गरिएको छ यहाँनिर भन्ने लागिरहेछ मलाई, ठीक छ। यो त मैले हाइकिनासी लगाएर हेरेको हो, ठीक छ। अब तपाईहरुलाई यसलाई क्यान्डलमा हेर्नुहुन्छ भने पनि क्यान्डलमा हेर्दाखेरि के देखिन्छ भन्दाखेरि चाहिँ लास्ट आवरमा आएर, यो लास्ट आवरमा आएर एकदम यो लेभलदेखि यो लेभलसम्म दाम घटाइएको थियो, ठीक छ। भन्न खोजेको यहाँ यो लेभलदेखि यो लेभलमा यत्रो भोल्युम आएको छ, त्यहाँदेखि अझै पनि मुनि भोल्युम आएको छ, प्यानिक क्रिएट गराइएको छ भन्ने लागिरहेछ मलाई है। त्यही भएर चाहिँ अलिकति मलाई अझै पनि फिफ्थ वेभ सके जस्तो लाग्दैन हैन। करेक्सन अरूले करेक्सनै भन्नुहुन्छ होला, अब करेक्सनै आउने हो जस्तो लाग्छ होला धेरैजनालाई हैन। तर मलाई एज अफ नाउ पनि अझै पनि मलाई चाहिँ माथि नै जान सक्ने देखिरहेछ। किन भन्दाखेरि म एउटा तरिकाले मात्र हेरेको हुन्न है। अब म अर्को तरिकामा देखाइरहेको छु तपाईलाई, मैले योभन्दा अगाडि पनि देखाएको थिएँ, ठीक छ। यसमा के देखाएको थियो भन्दाखेरि चाहिँ एउटा हाम्रो चलिरहेको थियो, ठीक छ। यसमा जब ब्रेक गरेको थियो, अब मार्केटले माथि अलिकति खेल्छ भन्ने लागिरहेको, तर आज रेड क्यान्डल दियो हैन। भन्न खोजेको चारवटा ग्रिन क्यान्डलमा दुईवटा रेड क्यान्डल भनेको सामान्य हो, यो बिस्तारै बिस्तारै जानै पर्छ, यसरी नै सस्टेन हुँदै जाने हो मार्केट, ठीक छ। भनेपछि अब यसले यो अझै तोडेर मुनि आइसकेको छैन, डराउनु पर्ने स्थिति छैन, ठीक छ। यो तोडेर मुनि आएको खण्डमा पनि अझै पनि म डराउँदिनँ थिएँ। यो पुरानो हाइएस्टलाई यसले ब्रेक गरेर मुनि गयो भने चाहिँ अलिकति सोच्न बाध्य हुन्थ्यो, ठीक छ। तर यो पनि अझै सिनेरियो राम्रै देखिरहेछ, मार्केट माथि नै जान सक्ने पनि देखिरहेछ, ठीक छ। यसमा त्यस्तो डराउनु पर्ने स्थिति देखिँदैन, ठीक छ। अब अर्को पर्सपेक्टिभले पनि म हेरिरहेको हुन्छु, तपाईहरुलाई देखाउँछु है। मैले यो लेभलदेखि हेर्ने हो भने यो लेभलदेखि एउटा मैले यो लगाएको छ है, यसले पनि ज्ञान फ्यान भन्छ यसले हैन। यसले के हुन्छ भन्दाखेरि चाहिँ यसले पनि माथिको एंगलबाट चाहिँ यसले सपोर्ट र रेसिस्टेन्टहरु देखाउँछ, ठीक छ। अब यसलाई हामीले स्टडी गर्छौं है त। यसले यहाँबाट यसले माथि गएको थियो, यसले यसलाई सपोर्ट लियो यसले, ठीक छ। यसलाई तोडेर फेरि माथि गएर यो माथिको लाइनलाई फेरि यसले माथिको रेसिस्टेन्ट लिएर फेरि के अरे मुनि आएर यो लाइन जुन छ 78.6% अलिकति सपोर्ट लिएर फेरि आएर तोडेर मुनि आएर 61.8 लाई सपोर्ट लिएर फेरि माथि यो ज्ञान फ्यानलाई, ठीक छ, ज्ञान फ्यानलाई अलिकति यसले माथि रेसिस्टेन्टलाई टेस्ट गरेर फेरि मुनि आयो र यही लाइनमा यसलाई ब्रेक गर्ने कोसिस भयो तीनचोटिमा ब्रेक गरेर फेरि माथि टेस्ट गरेर फेरि मुनि आयो। सिनेरियो त्यो थियो, ठीक छ। भनेपछि यो एंगलमा चलिरहेको थियो मार्केट, तर फेरि यो लेभलमा एकचोटि ब्रेक गर्ने कोसिस गरियो, फेरि तर दुईचोटिमा ब्रेक गरेर माथि गयो मार्केट, ठीक छ। ओके, अब फेरि अर्को भनेको यहाँनिर किन आएर हल्ट भयो भन्दाखेरि 2.618 मा यसले यहाँनिर माथि रेसिस्टेन्ट लिएर फेरि मुनि आयो, फेरि अर्कोचोटि पनि लियो, फेरि मुनि पनि आएर एकचोटि मुनि यो जुन हाम्रो सपोर्ट लाइनलाई तोड्ने कोसिस भएको थियो तर माथि नै लिएर गए, फेरि माथिको यो लेभललाई पनि तोड्न नसकेर फेरि अर्कोचोटिमा यसलाई टेस्ट गरेर फेरि अर्कोचोटिमा माथि लिएर गए, ठीक छ। त्यस पछाडि फेरि मार्केट माथि गइराखेको सिनेरियो थियो, फेरि मुनि करेक्सन आएर यही लेभलमा जुन पहिलाको लिइराखेको थियो यसमा सपोर्ट, यही सपोर्ट लेभलमा लियो र फेरि मार्केट माथि गएर फेरि यसलाई सपोर्ट लिने क्रममा मुनि अलिकति प्यानिक क्रिएट गराइयो, यहाँनिर फल्स जस्तो दियो, भोलिपल्ट फेरि माथि क्यारी गरेर माथि लिएर गए, फेरि अर्कोचोटि पनि फेरि यसलाई यसमा राम्रोसँग सपोर्ट लिएर फेरि अर्कोचोटि पनि यसरी गयो, ठीक छ। अनि यसलाई पहिलाको हाइएस्टलाई फेरि सपोर्ट लिएर फेरि मार्केट माथि गएको केस छ, ठीक छ।
अब रेड क्यान्डल हुने बित्तिकै घट्छ भन्ने पनि हुँदैन। रेड क्यान्डल भएर यसले घट्यो भने पनि आउने दिनमा ठिक छ, यो पुरानो हाइएस्टलाई तोडेपछि मात्र अलिक प्यानिक हुन्छ हामी। ठिक छ, त्योभन्दा अगाडि प्यानिक हुँदैन। किन भन्दाखेरि चाहिँ हाम्रो त ब्याङ्किङ छ, इन्सुरेन्स के अरे लाइफ इन्सुरेन्स, नन लाइफ इन्सुरेन्सहरू त अझै बढ्न बाँकी नै छ भनेपछि प्यानिक अहिले नै हाम्रो वेब सकिए जस्तो चाहिँ लाग्दैन मलाई होइन। अझै पनि मार्केटले अब यसले के हुन्छ भन्दाखेरि यसले फोर्थ सकेर फर्स्ट सेकेन्ड थर्ड लिएर होइन, त्यसरी फोर्थ करेक्सन अलिकति आएर त्यसरी फिफ्थसम्म जान सक्ने देखिरहेछ भने चाहिँ अहिले हामीलाई यो तरिकाले हेर्ने हो भने, यो काउन्टिङमा हेर्ने हो भने चाहिँ हाम्रो थर्ड वेभमा गइराखेको देखिन्छ। थर्ड वेभमा एकदम राम्रो प्रफिट बुक गर्न पाइन्छ भनेर तपाईँलाई थाहा होला धेरैजनालाई है। थर्ड वेभमा राम्रो प्रफिट हुने देखिन्छ भनेपछि अझै पनि हाम्रो थर्ड वेभमा गएर फोर्थ वेभमा आउनु छ। यो करेक्सन त्यतिखेर आउला। यो अहिले एज अफ नाउ अहिले नै करेक्सन आउँछ जस्तो लाग्दैन। अलिअलि सानो करेक्सन आएर फेरि मार्केटले माथि जान सक्ने स्थिति देखाइरहेको छ। त्यस पछाडि फेरि करेक्सन अलिकति आएर अझै माथिसम्म जान सक्ने देखिन्छ। तर अब कहाँसम्म जान सक्छ भन्ने कुराहरू चाहिँ हामी आउने दिनमा अझै गर्दै जान्छ। तर त्योभन्दा अगाडि चाहिँ हामीलाई यहाँबाट चाहिँ यो जुन छ हामीलाई मुनि आउँछ कि माथि जान्छ कि भन्ने दुईवटा अल्टरनेटिभ होइन। मुनि आयो भने हामीले के फलो गर्ने, माथि आयो भने हामीले के हुन्छ हाम्रो हेर्ने तरिकाहरू हो। त्यो तरिकाहरू मैले विभिन्न तरिकाहरू मेरो राखेको हुन्छ, त्यो तपाईँहरूलाई मैले आज सेयर गरेको छु है। भनेपछि अब यसले जहाँसम्म लाग्छ अलिकति यसमा हल्ट भएर या अलिकति करेक्सन आएर फेरि मार्केटले माथि नै जाने हो। एज अफ नाउ मार्केट डाउन जान्छ भन्ने छैन, किनभने सेक्टरहरू पनि हेर्नुपर्ने हुन्छ हामीले। सेक्टरमा अझै बुलाउन बाँकी नै छ, इन्ट्री हुन बाँकी नै छ होइन। एक दुईवटा सेक्टर मात्र सानो सेक्टरहरूलाई चाहिँ उठाएर माथि गएको छ। अब तिनीहरूको अलिकति लेभलमा करेक्सन आउला होइन। तर अर्को जुन बाँकी छ तिनीहरूले फेरि माथि थर्ड वेभलाई क्लियर गर्न जानेछ मार्केट है त। हस् त, धन्यवाद। यो सेक्टरहरूको पनि तपाईँहरू हेर्दै गर्नु होला। म अब जुन अब हाम्रो शनिबार या के अरे शनिबारको दिन चाहिँ म सेक्टर वाइज सबै लिएर आउने प्रयत्न गर्नेछु है त। हस् त, धन्यवाद।